नमस्ते सबैजनामा। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको स्टिल एन्ड टिम्बर स्ट्रक्चरको डिजाइन अफ टिम्बर बिमको न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकल चाहिँ एकदमै सजिलो छ। स्टेप्सहरूलाई ध्यान दिएर हेरौँ। यो भिडियो हेर्नुभन्दा अगाडि यो स्टेप्सहरूलाई फर्स्ट अफ अलमा कपीमा लेखेर पछि न्युमेरिकल गर्दा एकदमै धेरै सजिलो हुन्छ। फर्स्ट अफ अल यो स्टेपहरूलाई हजुरहरू स्क्रिनसट गरेर राख्नु। फर्स्ट अफ अल स्टेप 5 सम्म स्क्रिनसट गरेर राख्नुहोस्। अनि यो चेक फर सियर, चेक फर बियरिङ र चेक फर डिफ्लेक्सन पनि स्क्रिनसट गर्नुहोस्। ल स्टेपहरूको छोटो एक्सप्लेनेसन गरौँ। स्टेप 1 मा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने। म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको MB = WLEFF को स्क्वायर। LEFF भनेको इफेक्टिभ लेन्थको स्क्वायर अपन 8 अनि स्टेप 2 मा चाहिँ पर्मिसेबल बेन्डिङ मोमेन्ट। पर्मिसेबल बेन्डिङ मोमेन्ट भनेको यसलाई MPER ले डिनोट गरौँ। MPER = Z × सिग्मा B। Z भनेको हामीले पछि निकाल्नु पर्ने हो इन्टु सिग्मा B। सिग्मा B भनेको 16.8 न्युटन पर mm को स्क्वायर। साल वुडको लागि चाहिँ यति नि सिग्मा B = 10.2 न्युटन पर mm को स्क्वायर फर डिओडार वुड। यो चाहिँ कोडमै दिएको भ्यालु हो कि यो चाहिँ कोड हेर्नुभन्दा पनि यसलाई यत्तिकै याद गरिजानुहोस्। यो कहाँबाट आयो के आयो सब बिर्सिदिनु। यति भ्यालुहरूलाई चाहिँ याद गर्नुहोस्। अलि याद गर्नुपर्ने छ, सजिलो छ न्युमेरिकल। यो कोडमा छन्। स्टेप 3 मा चाहिँ फाइन्ड द भ्यालु अफ Z को भ्यालु निकाल्ने। कसरी निकाल्ने भन्दाखेरिमा MB र MR। MB यहाँबाट निकालेका हुन्छौँ, MR चाहिँ MI। MB र MR। MR भनेको चाहिँ पर्मिसेबल बेन्डिङ मोमेन्टलाई MR भने हो। MPER लेखौँ। MPER म्याक्सिमम पर्मिसेबल स्ट्रेस। यसलाई र यसलाई कम्पेयर गरेर Z को भ्यालु निकाल्यौँ। अनि स्टेप 4 मा एज्युम D = 2B। D = 2B हुन्छ भनेर एज्युम गऱ्यौँ कि आफैले मान्यौँ। क्यालकुलेसन अफ D युजिङ फर्मुला। यिनीहरू फर्मुला भनेको याद गर्नै पर्ने फर्मुला हुन्। Z = BD को स्क्वायर अपन 6। Z को भ्यालु हामी 3 स्टेपबाट थाहा पाउँछौँ। = B। B भनेको B जस्ता उस्तै, D को स्क्वायर भनेको 2B को स्क्वायर अपन 6। यहाँबाट हामी Z को भ्यालु फाइन्ड आउट गर्छौँ। यति हाम्रो B र D निकाल्न सकियो। अब हामीलाई क्वेसनले चेक गर भनेर नदिएपछि यतिसम्म गर्दा पनि हुन्छ। 6 नम्बरको 4 नम्बरको आयो भने यतिसम्म गर्दा पनि हुन्छ। यी 6 नम्बरको या 8 नम्बरको आयो भने चेक फर सियर, चेक फर बियरिङ र चेक फर डिफ्लेक्सन एउटा दुईटा नत्र 8 नम्बरको आयो भने यो तीनवटै गर्दा पनि भयो। 6 नम्बरको आयो भने यति गर्ने अनि दुईटा चेक गर्ने सक्यो, त्यति गर्दा पनि भयो। ल चेक फर सियरमा चाहिँ सियर ठिक हुनको लागि चाहिँ टाउ म्याक्स भनेको चाहिँ म्याक्सिमम सियर फोर्स हो। टाउ म्याक्स चाहिँ सिग्मा CS भन्दा सानो भयो भने यो सियरमा चाहिँ ठिक छ भन्ने अर्थ लाग्छ। यसमा नि 2-3 वटा मात्र इम्पोर्टेन्ट पोइन्ट छन्। यो चेक गर्नको लागि फर्स्ट अफ अल म्याक्सिमम सियर फोर्स निकाल्ने। म्याक्सिमम सियर फोर्स निकाल्ने फर्मुला WLEFF/2 - D। यो के हो पछि सबै न्युमेरिकलमा यो स्टेप हेर्दै जाँदै न्युमेरिकल गर्नेछौँ। सेकेन्ड स्टेप म्याक्सिमम सियर फोर्स टाउ म्याक्स निकाल्छौँ। टाउ म्याक्स निकाल्नको लागि 1.5 V अपन B × D। V भनेको यहाँबाट निस्किया हुन्छ यो V अपन BD भनेको त्यो हामीलाई थाहा छँदै हुन्छ। सिग्मा S = 0.9 न्युटन पर mm स्क्वायर फोर्स साल। यो पनि कोडकै हो, यति पनि याद गर्नु। अनि 0.7 न्युटन पर mm स्क्वायर फर डिओडार वुडको लागि यति भयो। यहाँ मध्ये टाउ म्याक्स चाहिँ सिग्मा S, यहाँको भ्यालु चाहिँ यो सिग्मा S भन्दा सानो आयो भने ओके छ, ठिक छ। यदि बढी आयो भने B र D को भ्यालुलाई चाहिँ आफै एज्युम गरेर इन्क्रिज गरिदिने। त्यस्तै चेक फर बियरिङको लागि पनि बियरिङको लागि सिग्मा CE चाहिँ सिग्मा CS भन्दा सानो हुनुपर्छ। ल यसका पनि 2-3 वटा पोइन्ट छन्। फर्स्ट रियाक्सन र सपोर्ट WLEFF/2। यिनीहरूको पछि राम्रोसँग डिटेल एक्सप्लेनेसन न्युमेरिकल गर्दाखेरि आफै थाहा भइहाल्छ। सर र स्टेपहरू मात्र हेरौँ। म्याक्सिमम बेन्डिङ स्ट्रेस भनेको R/B × T। R भनेको यहाँबाट निकाल्छौँ, अपन B भनेको क्वेसनमा दिएकै हुन्छ इन्टु T। T भनेको थिकनेस 300 मानौँ।
आफैले एज्युम गर्ने हो। टी इक्वल टु 300, 250, 230 जति मान्दा पनि भयो। सिग्मा सिएस भनेको 4.5 न्युटन पर एमएम स्क्वायर फोर साल, 2.6 न्युटन पर एमएम स्क्वायर फोर डिओडार। यति पनि यो भ्यालु पनि याद गर्नु। यिनीहरू भ्यालु छोटा छन्, धेरै भ्यालु याद गर्नुपर्छ भने झन्झट नगर्नुहोस्। एक दुईचोटि न्युमेरिकल गर्दाखेरि यो भ्यालुहरू आफै आइहाल्छ। सिग्मा अनि 4 मा चाहिँ सिग्मा सिई सिग्मा सिएस भन्दा सानो आयो भने ओके ठिक छ, नत्र चाहिँ बी र टी को भ्यालु चाहिँ इन्क्रिज गरिदिने। लास्टमा चेक फर डिफ्लेक्सन। डिफ्लेक्सन चेक हुनलाई डिफ्लेक्सन ठिक छ भन्नको लागि डेल्टा, यसलाई चाहिँ डेल्टा क्यालकुलेटेड इज स्मलर देन डेल्टा पर्मिसिबल। फर्स्ट अफ अल हामीले डेल्टा क्यालकुलेटेड निकाल्नु पर्यो अनि डेल्टा पर्मिसिबल निकाल्नु पर्यो। डेल्टा क्यालकुलेटेडको फर्मुला 5WLEFF को पावरमा 4 अपन 384 EI। अब आई भने 5 जस्ता उस्तै W को भ्यालु क्वेसनमा दिएकै हुन्छ, किलो न्युटन इन्टु मिटरमा दिएको हुन्छ। हामीले त्यसलाई न्युटन इन्टु एमएम मा कन्भर्ट गर्नुपर्ने हो। एलइएफएफ भनेको पनि 4 एलइएफएफ भनेको मिटरमा हुन्छ, त्यसलाई एमएम मा बदल्नु। यहाँ जति पनि भ्यालु छ नि यिनीहरूलाई न्युटन पर एमएम मा बदल्न के, मिटरमा नराख्ने। यी भनेको 12.7 इन्टु 10 को पावरमा 3 न्युटन पर एमएम स्क्वायर फोर साल। यदि क्वेसनमा चाहिँ ई को भ्यालु दिएकै छ भने ठिक छ, त्यही राख्ने। यदि दिएको छैन भने यो राख्ने। 12.7 इन्टु 10 को पावरमा 3 न्युटन पर एमएम स्क्वायर फोर सालको लागि यो भयो। अनि डिओडारको लागि 9.5 इन्टु 10 को पावरमा 3 न्युटन पर एमएम स्क्वायर यो भयो। अनि डेल्टा पर्मिसेबल भनेको एलइएफएफ अपन 180। यो चाहिँ सिम्पली सपोर्टेड भएको अवस्थामा यो लाग्ने। यदि केही भनेको छैन क्वेसनमा, न सिम्पली सपोर्टेड भनेको छ, केही भनेको छैन भने डाइरेक्ट त्यसलाई रुफ कभरिङ हो सोच्ने अनि एलइएफएफ अपन 240 यो गर्ने। अनि लास्टमा चाहिँ चेक गर्ने को ठुलो आउँछ। यदि डेल्टा क्यालकुलेटेड डेल्टा पर्मिसेबल भन्दा सानो आउँछ भने यो चाहिँ ओके हो। ल अब हामी स्टेप वाइज स्टेप न्युमेरिकलतिर लागौं। यो क्वेसन छ सोधेको 2081 मा डिजाइन अ साल टिम्बर बीम अफ क्लियर स्प्यान 4 मिटर क्यारिङ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिएल अफ 12 किलोन्युटन पर मिटर। द बेन्डिङ एट इच इन इच 300 mm। क्वेसनमा दिएको छ एउटा 4 मिटरको क्लियर स्प्यान, एउटा यसको बीमको डिजाइन गर, साल टिम्बर बीमको डिजाइन गर भने हो के। डिजाइन गर्नु भनेको बी र डी निकाल्नु हो खास। अनि यसको युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको डब्लु इक्वल टु कति दिएको छ 12 किलो न्युटन पर मिटर। क्लियर स्प्यान भनेको के हो भन्दाखेरिमा यो यति सपोर्ट, यसको सपोर्ट भनेको 8 इन, द बियरिङ 8 इच इन भनेको 300 mm। यसको 300 mm यो भनेको सपोर्ट जस्तै हो के। यो 300 mm यो दिएकै छ। एउटा कुनाको चाहिँ 300 mm, अर्को कुनाको पनि 300 mm। ल ठिक छ, यो दिएकै छ 300 mm यसको, 300 mm यसको। अनि क्लियर स्प्यान भनेको यहाँ भित्रदेखि यहाँसम्मको डिस्टेन्सलाई क्लियर स्प्यान भनिन्छ। इफेक्टिभ लेन्थ भनेको यसको बिचदेखि यो विथको, यो सपोर्टको बिचदेखि अर्को सपोर्टको बिचसम्मको लेन्थ नै इफेक्टिभ लेन्थ हो। यो 300 mm छ भने इफेक्टिभ लेन्थ भनेको कति हो 300 mm को आधा, 300 mm भनेको त 0.3 मिटर हो। 300 mm को आधा 0.3 डिभाइडेड बाई 2 प्लस यहाँदेखि यहाँसम्म 4 प्लस यो फेरि 0.3 डिभाइडेड बाई 2, यस्तो गरेर इफेक्टिभ लेन्थ 4.3 मिटर आयो। यदि यहाँ बियरिङ 8 इच इन इच 300 मिटर छ भनेर दिएन भने हामीले आफैले मान्दा पनि हुन्छ। यो भनेको सपोर्ट जस्तै हो कि विथ हो, आफैले 280 300 मान्दा पनि भयो। सिग्मा बी, अनि अघि हामीले डिजाइन स्टेपमा पढाएको थियौं सिग्मा बी चाहिँ दिएकै छैन। ल यो यति क्वेसनलाई दिएकै छ। ल अहिले यसलाई छोड्दिउँ, स्टेप 1 मा जाउँ। स्टेप 1 मा चाहिँ म्याक्सिमम बेन्डिङ मुभमेन्ट MB इक्वल टु WLEFF स्क्वायर अपन 8।
डब्लु भनेको क्वेसनले दिएकै छ 12 इन्टु एलएफएफ भनेको इफेक्टिभ लेन्थ एलएफ स्क्वायर अपन 8 जस्ताको त्यस्तै म्याक्सिमम बेन्डिङ मोमेन्ट 27.735 किलो न्युटन इन्टु मिटर निकाल्यौँ। स्टेप 2 मा चाहिँ अघिकै स्टेप्स हो। स्टेप 2 मा चाहिँ पर्मिसेबल बेन्डिङ मोमेन्टलाई एम्पियर ले डिनोट गर्यौं। एम्पियर भनेको जेट इन्टु सिग्मा बी। एम्पियर भनेको जेट इन्टु सिग्मा बी स्टेप 2 मा। जेट जस्ता जस्तै सिग्मा बी भनेको 16.8 यो भनेको त साल टिम्बरको लागि गर्न लाग्छौ नि त। सिग्मा बी इज इक्वल टु 16.8 न्युटन पर एमएम को स्क्वायर। यो भनेको सालवुडको लागि यो फर्मुलै भयो। यदि यहाँ टिम्बर भनेको थियो भने हामी 10.2 लेख्थ्यौं। यहाँ साल भएको हुनाले 16.8 ठीक छ। यो न्युटन पर एमएम स्क्वायर हो नि हैन, यो न्युटन पर एमएम स्क्वायर। अनि थर्ड मा चाहिँ के छ कम्पेयर एमबी एन्ड एमआर। थर्ड मा फाइन्ड द भ्यालु अफ जेट बाइ कम्पेयरिङ एमबी र एमआर। जेट को भ्यालु फाइन्ड आउट गर्ने कसरी एमबी र एमआर लाई कम्पेयर गर्ने। एमबी र एमआर लाई कम्पेयर गर्नु भनेको एमबी इक्वल टु एम्पियर गर्नु हो। एमबी भनेको 27.735 यो भनेको किलो न्युटन इन्टु मिटरमा छ। यसलाई न्युटन इन्टु एमएम मा कन्भर्ट गर्न 10 को पावरमा 6 ले मल्टिप्लाई गरेको हो। कसरी भन्दाखेरिमा 27.735 किलो न्युटन इन्टु मिटर इज इक्वल टु 27.735 इन्टु 10 को पावरमा 3 चाहिँ यो न्युटन भयो। 1 मिटरमा 1000 एमएम हुन्छ नि 10 को पावरमा 3 एमएम। यो पावर जोड्दा 10 को पावरमा 6 न्युटन इन्टु एमएम भयो। इज इक्वल टु एम पर्मिसेबल भनेको जेट इन्टु 16.8 यो भ्यालु। यहाँबाट जेट को भ्यालु हामीले 16505.238 जेटलाई चाहिँ एमएम स्क्वायरमा नापिन्छ त्यसैले एमएम स्क्वायर लेख्यौं यसको युनिट। स्टेप 4 मा एज्युम डी इज इक्वल टु 2b। डी लाई 2b डी इक्वल टु 2b हुन्छ भनेर एज्युम गर्यौं। अनि स्टेप 5 मा क्याल्कुलेसन अफ डी युजिङ फर्मुला। स्टेप वाइज स्टेप गर्यौं। डी को क्याल्कुलेसन गरौं। डी को क्याल्कुलेसन कुन फर्मुला युज गरेर जेट इक्वल टु बीडी को स्क्वायर अपन 6 यो फर्मुला पनि यादै गर्नुपर्ने हो। जेट इक्वल टु बीडी स्क्वायर अपन 6। जेट भनेको स्टेप 3 बाट 1650595.238 यहाँबाट निकालेको थियौं। जेट इज इक्वल टु बी भनेको जस्ताको जस्तै इन्टु डी को स्क्वायर। डी भनेको त यहाँ स्टेप 4 मा 2b छ नि त त्यसैले 2b को होलको स्क्वायर। 2b को होलको स्क्वायर त्यसैले हामी जेट इन्टु 2b को स्क्वायर। यहाँबाट यो क्याल्कुलेसन गर्दाखेरि बी इज इक्वल टु 170 एमएम आयो। डी इक्वल टु जसलाई 170.446 एमएम आयो विच इज नियरली इक्वल टु 170 एमएम हो। डी इज इक्वल टु 2b आयो। यहाँ चाहिँ 2 इन्टु बी भनेको 170 340 एमएम आयो। ल अब नेक्स्ट तिर जाउँ। अब चेक फर सियर। अब चेकमा जाउँ। चेकमा जाँदाखेरि चेक फर सियरमा जाँदाखेरि म्याक्सिमम सियर फोर्स चेक फर अघि भनेको थियौं हामीले सियर चेक गर्दाखेरि टाउ म्याक्स चाहिँ टाउ सिएस भन्दा सानो हुनुपर्छ अनि मात्र करेक्ट यो सियर करेक्ट हुन्छ भन्ने अघि स्टेपमा पढाएको थियौं। ल फर्स्ट स्टेप भनेको म्याक्स सियर फोर्स इक्वल टु डब्लु एलएफएफ अपन यो सब फर्मुला हो यादै गर्नुपर्ने स्टेप्सहरु। एलएफएफ अपन 2 माइनस डी भी सी म्याक्सिमम म्याक्स सियर फोर्सलाई भी ले डिनोट गर्छ इक्वल टु डब्लु भनेको 12 अघि क्वेशनमै छ 12 डब्लु भनेको 12 किलो न्युटन इन्टु मिटर इज इक्वल टु एलएफएफ भनेको 4.3 मिटर अपन 2 माइनस डी भनेको 340 एमएम छ नि। डी भनेको 340 एमएम 340 एमएम भनेको 0.34 मिटर हो। डी भनेको 340 एमएम इज इक्वल टु 0.34 मिटर फ्रम स्टेप 5। यहाँबाट देयरफोर भी इज इक्वल टु 21.72 किलो न्युटन आयो। यसलाई हामी न्युटनको फर्ममा लेख्दा 21.72 इन्टु 10 को पावरमा 3 न्युटन आयो। अनि सेकेन्डमा चाहिँ स्टेपमा के भनेको थियौं म्याक्सिमम सियर फोर्स अनि म्याक्सिमम सियर स्ट्रेस।
सरी, अघि यहाँ मैले म्याक्सिमम सियर फोर्स लेखेको थिएँ, यहाँ चाहिँ म्याक्सिमम सियर स्ट्रेस हो। म्याक्सिमम सियर स्ट्रेस टाउ म्याक्स इज इक्वल टु 1.5 भी अपन बी इन्टु डी। 1.5 अनि भी भनेको 21.72 इन्टु 10⁻³ यो भनेको न्युटनमा ल्यायो नि त सबैलाई। टाउ म्याक्स भनेको यसको भ्यालु चाहिँ न्युटन पर एमएम को स्क्वायरमा आउँछ नि त, त्यसैले सबैलाई हामीले न्युटनमा एमएममा कन्भर्ट गर्यौं, न्युटन र एमएममा। अपन बी भनेको 170 एमएम, बी भनेको 170 एमएम कहाँबाट निकाल्यौं? स्टेप 5 बाट निकाल्यौं। इन्टु डी भनेको 340 एमएम, 340 एमएम कहाँबाट निकाल्यौं? पनि यहीँबाट निकाल्यौं। ल यो क्यालकुलेसन गर्दाखेरि 0.563 न्युटन पर एमएम को स्क्वायर भयो। त्यस्तै अर्को चाहिँ छ सिग्मा एस। सिग्मा एस यो टाउ म्याक्स निकाल्यौं, यो सियरको चेकको लागि टाउ म्याक्स त निकाल्यौं, टाउ म्याक्स कति आयो? 0.563। अब सिग्मा एस भनेको 0.9 न्युटन पर एमएम स्क्वायर, यो भनेको कोडबाट लिएको हो, 0.9 न्युटन पर एमएम को स्क्वायर। यी स्टेपमा यहाँ हेर्नुहोस्, सिग्मा एस इक्वल टु 0.9 न्युटन पर एमएम को स्क्वायर। यो के का लागि? सालको लागि। डियोडार भएको लागि भयो भने अर्को युज गर्थ्यौ। को ठुलो छ? टाउ म्याक्स को भ्यालु ठुलो छ कि टाउ एक्स को भ्यालु ठुलो छ? सिग्मा एस को भ्यालु ठुलो छ। टाउ म्याक्स को भ्यालु 0.563 छ, टाउ एक्स को भ्यालु चाहिँ 0.9 न्युटन पर एमएम स्क्वायर छ। हियर टाउ म्याक्स को भ्यालु चाहिँ सिग्मा एस को भ्यालु भन्दा सानो भएकाले यो हाम्रो गरेको सियर चाहिँ करेक्ट छ, यो ठिक छ, ओके भयो। टाउ म्याक्स को भ्यालु 0.563 छ, सिग्मा एक्स को भ्यालु चाहिँ 0.9 छ। त्यसैले यिनीहरू दुई मध्ये चाहिँ टाउ म्याक्स चाहिँ सानो भयो, त्यसैले यो टाउ म्याक्स सानो भयो भन्ने बित्तिकै यो सियरको लागि ओके भयो। अनि बियरिङको चेक गरौँ। बियरिङको चेक गर्दाखेरि सिग्मा सिई र सिग्मा सिएक्स को भ्यालु चाहिन्छ। सुरुमा सिग्मा सिई को भ्यालु निकालौँ। सिग्मा सिई को भ्यालु निकाल्नको लागि फर्स्टमा स्टेप वाइज जाउँ। रियाक्सन एन्ड सपोर्ट, रियाक्सन एन्ड सपोर्टलाई आर ले डिनोट गर्ने। आर इज इक्वल टु फर्मुला हो WL/2। आर भनेको फोर्स हो कि एउटा फोर्स हो, फोर्समा चाहिँ हामी V इक्वल टु WL/2 भन्ने पढाएको थियौं नि पहिलेदेखि, त्यही गरे हो। यहाँ WL को ठाउँमा इफेक्टिभ लेन्थ मात्र थप्या हो। WL/2 इज इक्वल टु W भनेको 12, क्वेसनमै छ W को भ्यालु 12 इन्टु इफेक्टिभ लेन्थ 4.3/2 जस्ताको त्यस्तै। यो चाहिँ सबै किलोन्युटनमा गरेका थियौं नि त, त्यसैले 10.3 किलोन्युटनमा आयो। म्याक्सिमम बेन्डिङ स्ट्रेस, स्ट्रेसहरू जहिले पनि न्युटन पर एमएम स्क्वायरमा आउँछन् है। यो फर्मुला छ, स्टेपमै फर्मुला छ। म्याक्सिमम बेन्डिङ स्ट्रेस भनेको सिग्मा सिई, यो भ्यालु निकाल्नु पर्ने हो नि त, R/B इन्टु टी। आर भनेको कति हो? 10.3, यहाँबाट निकालेको। यो किलो न्युटनमा छ, यसलाई न्युटनमा लग्न इन्टु 10⁻³ गर्यौं। अपन बी भनेको कति हो? 170 एमएम। बी भनेको 170 एमएम हामीले अघि भर्खर निकालेका थियौं यो स्टेपबाट, स्टेप 5 बाट। इन्टु टी। टी भनेको हामीले एज्युम गर्नुपर्छ 280 अथवा 300, यो आफैले एज्युम गर्नुपर्छ टी। देयरफोर सिग्मा सी को भ्यालु 0.201 न्युटन पर एमएम स्क्वायर आयो। यसको भ्यालु आयो, सिग्मा सी को भ्यालु आयो। सिग्मा सीएक्स को लागि सालको लागि फ्रम कोड सिग्मा सीएक्स इक्वल टु 4.5 न्युटन पर एमएम स्क्वायर हुन्छ। यो पनि कोडमै हुन्छ। एकैछिन कोड हजुरहरूलाई कोड झन्झट लाग्छ भनेर मैले डाइरेक्ट यहाँ 4.5 लेखे हो। यो कोडमै छ यो भ्यालु, 4.5 न्युटन पर एमएम स्क्वायर। यो के का लागि? सालका लागि। यो याद गर्नु होला, कोडमा हल्का झन्झटिलो हुन सक्छ। यहाँ चाहिँ के छ त, यो स्टेपमै जाउँ। बियरिङको लागि 4.5, सालको लागि 4.5, डियोडारको लागि 2.6। ल सिग्मा सिई को भ्यालु चाहिँ यहाँ हेर्नुहोस् है, सिग्मा सिई को भ्यालु चाहिँ सिग्मा सिएक्स को भन्दा कम छ नि त, त्यसैले यो पनि ओके भयो, ठिक छ यो हामीले गरेको। अब लास्टमा चाहिँ हामी
चेक फर डिफ्लेक्सनमा जान्छौँ। डिफ्लेक्सन चेक गर्दाखेरि डेल्टा क्यालकुलेसन गरेको डिफ्लेक्सन डेल्टा र पर्मिसेबल डेल्टा निकाल्छौँ। यिनीहरू दुई मध्ये चाहिँ क्यालकुलेटेड भ्यालु चाहिँ कम हुनुपर्छ अनि मात्र डिफ्लेक्सन करेक्ट हुन्छ। यो फर्मुला छ डेल्टा क्यालकुलेटेड इक्वल टु 5W LE को पावर LEFF को पावर 4 अपन 384 EI। यो अघिकै फर्मुला हो। W भनेको हामीले 12 किलोन्युटन इन्टु मिटर अपन मिटर, यो फर्मुलै छ। फर्मुला भन्दा नि गिभन हो। W भनेको गिभन 12 किलोन्युटन पर मिटर। 12 किलोन्युटन पर मिटरलाई न्युटन पर एमएम मा कन्भर्ट गर्न 12 इन्टु किलोन्युटन 1 किलोन्युटनमा 1000 न्युटन हुन्छन्। 1000 न्युटन पर मिटर भनेको 1 मिटर। मिटरलाई 1 मिटर लेख्न पायो। 1 मिटरमा 1000 एमएम हुन्छन्। यो 1000 र 1000 काटियो, त्यसैले बच्यो कति 12 न्युटन पर एमएम भयो। अनि एल इफेक्टिभ लेन्थ भनेको 4.3 यहीँबाट निकालेका थियौँ। 4.3 केमा निकालेका थियौँ? मिटरमा निकालेका थियौँ। त्यसैले यसलाई एमएममा कन्भर्ट गर्न 4300 एमएम। ई भनेको यङ मोडुलस अफ इलास्टिसिटी। यङ मोडुलस अफ इलास्टिसिटी म्याक्सिमम क्वेसनमा दिएकै हुन्छ। क्वेसनमा सिएममा दिया होला, न्युटन पर सिएमको स्क्वायरमा दिया हुन्छ होला, विभिन्न भ्यालुमा दिया हुन्छ। तर हामीले जहिले पनि यङ मोडुलस अफ इलास्टिसिटीलाई न्युटन पर एमएमको स्क्वायरमा कन्भर्ट गर्ने। यदि इको भ्यालु दिएको छैन भने सालको लागि इको भ्यालु अघि हामीले भर्खर स्टेपमा हेरेका थियौँ। सालको लागि इको भ्यालु 12.7 इन्टु 10 को पावरमा 3 न्युटन पर एमएम को स्क्वायर। यदि डियोडरको लागि चाहिँ 9.5 इन्टु 10 को पावरमा 3। अहिले साल हुनाले 12.7 इन्टु 10 को पावरमा 3 गर्यौँ। यो सबै भ्यालु चाहिँ यहाँ राख्थ्यौँ कि। अब डेल्टा क्यालकुलेसन यो सबै भ्यालु चाहिँ यहाँ राख्दाखेरि डेल्टा क्यालकुलेटेड 7.554 एमएम आयो। सिमिलरली यसको भ्यालु आयो, डेल्टा क्यालकुलेटेडको भ्यालु आयो। अब डेल्टा पर्मिसेबलको भ्यालु चाहिँ LEFF अपन 240। यो हामीले किन गर्यौँ यहाँ हेर्नुहोस् है। डेल्टा पर्मिसेबलको लागि फर्मुला दुईवटा केस छन्। एउटा LEFF अपन 180 छ। यदि क्वेसनले डाइरेक्टली सिम्पली सपोर्टेड भनेको भए हामी यो फर्मुला युज गर्थ्यौँ। तर यो क्वेसनमा हाम्रो कुनै पनि ठाउँमा सिम्पली सपोर्टेड छैन नि त। त्यसैले हामीले सिम्पली सपोर्टेड छैन भने हामीले अर्को वाला फर्मुला युज गर्ने। अर्को वाला केस के छ त LEFF अपन 240। यो भनेको यदि रुफ कभरिङ क्वेसनमा दिएको थियो भने यो युज गर्थ्यौँ। अहिले तर सिम्पली सपोर्टेड पनि दिएको छैन नि त, त्यसैले हामीले यही फर्मुला युज गर्यौँ। ल LEFF अपन 240। LEFF भनेको कति छ? 4.3 मिटर हो नि त। LEFF भनेको 4300 अपन 240। देयरफोर डेल्टा पर्मिसेबल इक्वल टु 17.916 एमएम। यो चाहिँ के भयो? डेल्टा क्यालकुलेटेडको भ्यालु 7.554 एमएम छ। यो 7.554 एमएम छ। डेल्टा पर्मिसेबलको भ्यालु चाहिँ कति छ? 17.916 एमएम छ। त्यसैले यो भन्दा यो त सानो आयो नि। पर्मिसेबल भन्दा क्यालकुलेटेड भ्यालु चाहिँ सानो आयो नि। त्यसैले यो ओके हो। यो न्युमेरिकल एकदमै सजिलो छ, प्र्याक्टिस गरेपछि आइहाल्छ। यस्तै खालको न्युमेरिकल 2078 2075 मा पनि सोधेको छ। ल SW को लागि a timber beam having clear span of 6 meter carries a UDL of 15 kN per meter including the self weight of the beam. Assuming the beam to be made of the deodar wood, design the beam. अघिको क्वेसनमा यो क्वेसनमा हेरौँ। यो क्वेसनमा साल वुड थियो, त्यसैले हामीले फर्मुला यो डिजाइन स्टेपबाट सबै सालको भ्यालुहरू पुट गर्यौँ। अब यो डियोडरको लागि एकैछिन त्यो डिजाइन स्टेप्सहरू हेर्नुहोस्। त्यस डियोडर वुडको लागि के छ त? सिग्मा बी के छ, सिग्मा एस बीएक्स के छ, तिनीहरू सबै हेर्नुहोस् राम्रोसँग। अनि यहाँ चाहिँ अहिलेको क्वेसनमा चाहिँ यो 300 एमएम दिएको थियो, त्यसैले हामीले यहाँ चाहिँ 300 एमएम 0.3 डिभाइडेड बाई 2 गर्यौँ। तर यहाँ चाहिँ केही दिएको छैन भने हामीले आफै एज्युम गर्ने 300 एमएम अथवा 280 एमएम आफै एज्युम गर्ने। अनि सेम टु सेम त्यही स्टेप वाइज जाने। धन्यवाद। अर्को भिडियोमा हामी यसकै डिजाइन अफ कोलम ल्याउनेछौँ।
धन्यवाद।